नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मुलुकमा पूर्ण राजनीतिक अस्थिरता बढ्ने संकेतहरू प्रष्ट देखिन थालेका छन्। 2/3 बहुमतको सरकार गिराएर नेकपाले जुन नौटंकी यो मुलुकमा पेश गर्यो त्यो जनताको पक्षमा उभिएर हेर्दा पक्कै पनि माफी लायक छैन। किनभने उनीहरूको विभाजनले रोपेको बिउ अब यो देशमा यसरी हुर्किनेछ कि बनमराको झार झैं फैलने निश्चित छ। अब दलहरूबीच मोलतोल सत्ता बार्गेनिङको नराम्रो खेल सुरु हुनेछ। सांसदहरू खसी बाख्रा सरह बिक्री हुनेछन्। सत्ता टिकाउने र फेरि गिराउने चर्को रूपमा खेल सुरु भइसकेको छ। हुन त हाम्रा नेताका चेसको गोटी मानिएर खेलिरहेका छन्। यति बेला अनियन्त्रबाट राजनीतिक विश्लेषकहरूले भन्न थालेका छन् उही मैदान उही खेलाडी, तर म्याच फिक्सिङ भने कतै अन्तबाट। यो पनि जनता र देशको लागि विवेकशील बन्न नसक्दा सरकार 2/3 मात्र नभई जतिसुकै तिहाईको बनाए पनि फरक नपर्ने रहेछ। अब सरकार स्थायी पाइयो भनेर मक्क परेका आम जनताहरू यतिखेर आफूमाथि धोका भएको महसुस गर्न थालेका छन्। नेताले जनतातिर नहेरी अर्कैतिर हेरेर निर्णय लिने गर्दा यो देशको दुर्गति जहिले पनि उस्तै रह्यो। एउटा छिमेकी जो यो देशको स्थिरता कहिले देख्न सक्दैन, अर्को छिमेकीले पनि हात हालिसकेको थियो। उसकै आदेश र आड भरोसामा चलोस् यो मुलुक भन्ने उसको चाहनामा पनि सम्भवतः ब्रेक लाग्यो होला। तर यो देशमा आफ्नो उपस्थिति बलियो बनाउन चाहने यी दुई छिमेकी बाहेक होइन, पुरै देशहरू यति बेला सक्रिय बनेका छन्, जसले संविधानको स्थापना, संघीयताको बीजारोपणदेखि धर्म कर्मको मामिलामा समेत हात हाल्न भ्याइसकेको छ। चाहे मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी होस् या बेल्ट एन्ड रोड इनिसिएटिभ किन नहोस्, यो देशको विकासका लागि हुन् या अन्य केही योजना या आयोजना, यही विषयमा मुलुकको जनमत बाजियो। एउटा पार्टीको नेताले पनि धारणा अलग अलग राखे। बुद्धिजीवी भनाउँदाहरू विभाजित बने। आखिर जनता त्वा परेर हेर्न बाहेक केही गर्न नसक्ने बनाइए। नेपालमाथि अन्तर्राष्ट्रिय चासो चान्चु नै छैन। धेरै मुलुक र शक्तिहरूले आफ्नो स्वार्थ अघि सारेर नेपाललाई सहयोगको हात बढाइरहेका छन्। धेरैले धेरै पटक खेलिसके यो मुलुकमा। हाम्रा नेताहरू वास्तवमा आज्ञापूलक खेलाडी भन्दा बढी केही निस्केनन्। त्यसमाथि आफ्नो मुलुकलाई विदेशीको मैदान बनाउन सहजै दिएर खेल्ने अवसर जहिले पनि मिलाइदिइरहे। यसपटक नेकपा विभाजनको बिउ कसरी रोपियो, नेताहरू कुन शक्तिको हतियार बने, मुलुकलाई संसद विघटनको अवस्थासम्म कसरी पुर्याइयो, यो प्रश्न र यी सबै दृश्य छन् अथवा अदृश्य नै बनाइनेछन्। दृश्यमा त मात्र हाम्रा नेताहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको एउटा पाप गर्दा उनले गरेका अन्य पुण्यका कामहरू बिर्सिदिने हो भने कदापि उनीमाथि न्याय हुने छैन। नेपालको गुमेको भूमि, कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गराउन उनले जुन आँट गरे त्यो वास्तवमा नेपालको इतिहासमा बिर्सन नसकिने गरी लेखिने प्रश्न छ। सदैव ठुलदाई मानिएको र आफूलाई ठुलदाईकै व्यवहार गरिदियोस् भन्ने ठान्ने अहङ्कारपूर्ण मान्यता राख्दै आएको दक्षिणको छिमेकी भारतले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्रीको रूपमा नै देखिरहने इच्छा कदापि राखेको थिएन। किनभने ओलीले भारतले लगाएको चरम यातनापूर्व नाकाबन्दी नै राष्ट्रको पक्षमा दरिलो अडान राख्दै आएका थिए। त्यसमाथि उनले भारतसँग हरेक विषयमा राखेको अडानले उनी भारतको लागि कसिङ्गर नै बन्दै आएका थिए। यो तपाईँ हामी कसैको अगाडि लुकेको र नबुझेको विषय होइन। यता प्रतिनिधि सभा पूर्ण स्थापनाको घोषणापछि उता भारतमा पनि तरङ्ग पैदा भएको प्रश्न देखिन थालेको छ। भारतको सरकार चलाइरहेको भारतीय जनता पार्टीका एक जिम्मेवार नेताले अब नेपालमा ओली घर न घाटको भएको अवस्थामा
भारतले नेपालमा प्रभावकारी कदम चाल्नुपर्ने भन्दै ट्विट नै गरेका छन्। हेर्नुहोस् यो ट्विट। यसले पनि यो प्रश्न पार्छ भारत र भारतीय नेताहरूको नेपाल प्रतिको मानसिकता। तर यो अवस्था आउनुमा नेपालका नेताहरू नै जिम्मेवार मानिँदै आएका छन्। सदैव भारतको आज्ञामा हवस् भनिदिने गर्नाले नेपाल र नेपालीको यो हविगत भएको पनि प्रश्न छ। फुटाउ र राज गर भन्ने मानसिकताले नेपालमाथि व्यवहार गर्दै आएको भारतले अब झन खेल्ने उर्वर अवसर पाउने पक्का छ। भारतप्रति आज्ञाकारी नेताहरूको यो देशमा कुनै कमी छैन। नेपालका लागि भारतीय राजदूत कुनै कार्यक्रममा आउँदा जुरुक्क उठेर स्वागत र खातिरदारी गर्ने पूर्व प्रधानमन्त्रीहरू पनि प्रशस्तै छन्। लाज लाग्नुपर्ने हो, तर लाज पचाउनेहरूसँग कसको के लाग्छ र? अब कसको सरकार बन्ला, त्यो सरकारले के गर्ला, त्यो सबै पनि प्रश्न नै छ। अब एमसीसी संघीय संसदबाट पारित हुन केही बेर लाग्दैन। कालापानी, लिपुलेख र लिम्पियाधुरा सधैँको लागि नेपालले गुमाउनु पर्ने अवस्था आउन सक्छ। बेल्ट एन्ड रोड इनिसिएटिभको काम रोकिन पनि बेर छैन। हेर्दै जाउँ अब के हुन्छ यो मुलुकमा। तर यो चाहिँ पक्का छ, देश र जनताको हितको लागि भन्ने कसैले पनि केही सोचेको र केही गरेको देखिएन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विविध विषयहरूलाई समावेश गरेका छौँ। खासमा अहिले तातिएको राजनीति र समसामयिक राजनीतिक परिवेशको विषयमा कुराकानी गर्नेछौँ, जसको लागि हामीले जनता समाजवादी पार्टीका राजेन्द्र महतो नेतालाई टेलिफोन सम्पर्कमा ल्याउनेछौँ। त्यसैगरी नेपाली कांग्रेसका नेता गगन थापा र नेकपाका नेता ओली समूहका गोकुल बास्कोटासँग समसामयिक राजनीतिक परिवेशको विषयमा कुराकानी गर्नेछौँ भने हामीले पशुपतिमा जलडीय विवाद किन भइरहेको छ आखिर भनेर यो विषयमा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यसैगरी हामीले निरन्तर फलोअप गरिरहेको एउटा बहिनीले आफ्नो दाइको न्यायको लागि यति बेला आवाज उठाइरहेकी थिइन् र प्रहरीले पूर्ण अनुसन्धान गरेको छ। आज भर्खरै मात्र सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको छ र 2 जना सम्पर्कमा आएका छन्, 4 जना सम्पर्कविहीन भएका छन्, जुन मोरङको घटना रहेको छ। हामी यस सम्बन्धी फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यसैगरी ठेक्का पट्टा लिने तर समयमा काम नसक्ने, काम अलपत्र बनाएर छोड्ने ठेकेदारहरूको कारणले गर्दा विकास निर्माणको काम कसरी अलपत्र परिरहेको छ, यो सम्बन्धी हामी एउटा रिपोर्ट मार्फत उजागरण गर्नेछौँ। त्यसैगरी अन्य हामीसँग रिपोर्ट रहेको छ, मेन पावरले ठगे, युवाहरू ठगिने क्रम निरन्तर रहेको छ हाम्रो कार्यालयमा। त्यसैगरी हाम्रो हेल्प डेस्कमा फोन गर्ने र सबैभन्दा धेरै गुनासो र समस्या पोख्ने नै वैदेशिक रोजगारीको सिलसिलामा ठगिने युवाहरूको जमातको रहेको छ। त्यसैगरी हामीसँग एउटा रिपोर्ट रहेको छ, सरकारी कार्यालयहरूमा काम ढिला सुस्ती हुन्छ, तर त्यसमध्ये सबैभन्दा काम ढिला सुस्ती हुने उदाहरण मालपोत कार्यालयलाई लिन सकिन्छ। हामीले यति बेला बाँकेको एउटा मालपोतको विषय उजागरण गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग भाइबर मार्फत र टेलिफोन मार्फत जोडिनेछौँ। तपाईँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो सर्वोच्च अदालतले प्रतिनिधि सभा पूर्ण स्थापना गर्न दिएको आदेशलाई कसरी लिनुभएको छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 72.75% अर्थात् 315 जनाले तालीमा र 27.25% अर्थात् 118 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। आम दर्शक महानुभावहरूको मतलाई आधार मान्ने हो भने सर्वोच्च अदालतको प्रतिनिधि सभा पूर्ण स्थापनाको आदेश जायज छ भन्ने रहेको छ। अब आजको विषय गाली र तालीका लागि सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र
हो भन्नेले तालीमा र होइन पर्दैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। भोटको लागि हाम्रो पात्रोको एपमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र तपाईहरूले हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर ताली र गाली मार्फत आम जनसरोकार र सार्वजनिक विषयमा आफ्नो महत्त्वपूर्ण विचार र मत राख्न सक्नुहुनेछ। अब पालो आजको समसामयिक राजनीतिक परिवेशको। प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि राजनीतिक दलहरू सरकार बनाउने खेलमा दौडिन थालेका छन्। त्यो तपाईँ हामी सम्पूर्ण जनमानसले देखेको छर्लङ्ग नलुकेको दृश्य हो। यति बेला संसद बैठक फागुन 24 गते भित्रै बस्नेछ। यही बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने होला। त्यसपछि को प्रधानमन्त्री बन्ने दलहरूले हिसाब किताबको दौड सुरु गरिसकेका छन्। नेपाली जनताको नियति यस्तै हो। हामी के नेताहरूसँग कुराकानी गर्नेछौँ आज केही नेताहरूसँग। दिनभर बैठक छलफलमा भाग लिनुभएका जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ। नेताज्यू स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब जनता समाजवादी पार्टी र व्यक्तिगत रूपमा तपाईसँग छलफल कहाँ पुग्यो र आगामी सरकारमा तपाईहरूको छलफल केन्द्रित हो? आज प्रचण्ड जी र माधव जी समूहको चाहिँ त्यो समूहले हामीलाई बोलाएको थियो र त्यसमा मुख्य रूपले उहाँहरूले एउटा कुरा राख्नु हो के भने यो केपी ओलीको प्रतिगमनको विरुद्धमा हामी जति पार्टीहरू सङ्घर्ष गर्यौँ लड्यौँ अब प्रतिगमन प्राप्त भएको छ र अब चाहिँ हामी मिलेर कसरी अगाडि बढ्ने हो त्यहाँतर्फ चाहिँ हामी गृह कार्य गरौँ र मिलेर जाउँ भने उहाँहरूको त्यो प्रस्ताव थियो आजको बैठकमा तपाईलाई प्रस्ताव आएको थियो। अब सम्भावना के छ त तपाईहरू पनि सरकारमा जान आतुर हुनुहुन्छ या यो विषयलाई गम्भीर रूपमा लिएर कुनै निचोड निक्लिसके पछाडि मात्र सहभागिता जनाउनुहुन्छ? अब हामीले त्यहाँ भन्यौँ प्रचण्ड माधवजीलाई अब यो प्रतिगमन त हामी आन्दोलन गर्यौँ आफ्नो ठाउँबाट दबाब बनायौँ र सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गर्दाखेरि फैसला गर्दाखेरि संविधानमाथि भएको चाहिँ आक्रमण लोकतन्त्रमाथि भएको आक्रमणको रक्षा चाहिँ भएको छ र त्यो फैसलाबाट संविधानको लोकतान्त्रिक प्रावधान चाहिँ जोडिएको छ संविधान ट्र्याकमा आएको छ त्यो यो स्वागत यो काम त भयो तर यो चाहिँ यो हामीले भने गरेका छौँ प्रतिगमनमाथि त्यो प्रतिगमन भएको थियो पहिले नै यो प्रतिगमन त सोचियो तर संविधान बनाउँदाखेरि यो चाहिँ अधिकार पहिचानमाथि आक्रमण भएको थियो गोलीबारी भएको थियो सारा सम्झौता आदिवासी जनजाति थारू आदिवासी मुस्लिमसँग गरिएको सम्झौताहरू यो तपाईँहरू काङ्ग्रेस एमाले माओवादी संविधान बनाउँदाखेरि त्यसरी अत्याचार गर्नुभएको थियो त्यो त सकिएन नि त्यो पहिलो त प्रतिगमन एउटै थियो त्यो सकिएको छैन त्यसको लागि हामी सङ्घर्ष गरिरहेको पनि सङ्घर्ष गर्दाखेरि गोलीबारीको मुद्दा चलाइ निर्वाचित जेलमा छ जरुरमाथि मुद्दा चलेको छ यी कुराहरू पुऱ्याउँदै कहाँ सम्भावना हुन्छ कहाँ सहकारी त्यसैले यो अवस्थामा सहकारको सम्भावना छैन भनेर हामीले भन्यौँ हामी यसको लागि गर्छौँ आगामी दिनमा पनि सङ्घर्ष गर्छौँ। राजेन्द्र महतोज्यू नेताज्यू अब यति बेला आम जनमानसमा के आकलन अथवा के शङ्का उपशङ्का छ भने 2052बाट 2062-63 सम्मको जुन राजनीतिक अस्थिरता थियो त्यो बेलामा सांसद किनबेच हुने त्यस पछाडि मधेसवादी भनिएका दलहरू पनि अलिकति ढुलमुने नीतिमा सरकारमा सहभागिता जनाइहाल्ने आफ्ना एजेन्डाहरू बिर्सिहाल्ने त्यो नीतिमा थिए। अब फेरि सरकारमा यो खेल सुरु भइसके पछाडि सांसद किनबेच हुने अथवा मधेसी दलहरूले पनि सहभागिता जनाउने आफ्नो एजेन्डा त बिर्सिने राजनीतिक चलखेल बढ्ने हो कि भन्ने आशंका छ। एकचोटि आम दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो दुर्भाग्य हो। नेपालमा 7वटा संविधान बन्यो अहिलेसम्म। 7-7वटा संविधान बन्यो, तर जनताले अधिकार पहिचान पाएन र राणा शासन हुँदै देशमा गणतन्त्र आयो, तर यो देशमा सुशासन र समृद्धि भएन र जनताले, आम नेपाली जनताले शासनको चाहिँ अनुभूति गर्न सकेन। यसको मूल कारण के हो भने यहाँको संविधान र शासन पटक पटक फेरिन्छ, विचार र व्यवहार फेरिँदैन र यसको मूल कारण फेरि के देखियो भने यो एउटा चिन्तन, यो नस्लवादी चिन्तन सोचको तहत यो देशको संविधान र शासन बनाउँदो रहेछ। औपनिवेशिक चिन्तन सोचका साथ चाहिँ यो देशमा शासन र संविधान निर्माण हुन्छ। त्यसैले पटक पटक संविधान बनाउने र संविधानमा प्रतिगमन गर्ने, कु गर्ने र जति पनि यो राजकीय औजारहरू छन्, अङ्गहरू छन् शासन प्रशासनका, यो सबै औपनिवेशिक शासनलाई वैधता प्रदान गर्ने औजारको रूपमा मात्रै प्रयोग भएको छ। त्यसमा यो दलहरू पनि र अङ्गहरू पनि सही प्रयोग भएको छ नेपालमा। यही दुर्भाग्य हो कि नेपाली जनताले अधिकार पहिचान पाएन, शासन र संविधान बन्यो र यति शासन प्रणाली परिवर्तन हुँदा पनि केही भएको छैन। त्यसको शिकार मधेस त हुनु स्वाभाविकै हो र यो पुरै देशको आदिवासी जनजाति, यहाँका शासक सम्भ्रान्तहरू जो मुठ्ठीभर छन्, तिनीहरूले देशलाई यो अवस्थामा पुर्याएको हो। त्यसको शिकार त मधेस पनि भएको छ, आदिवासी जनजाति पनि भएको छ, सबै भएको छ। त्यसको इलाज, त्यसको चाहिँ के भन्छ भने उपयुक्त उपाय चाहिँ हामी खोज्नुपर्छ र त्यो उपायको खोजीमा पनि हामी लागेका छौँ। त्यसको लागि चाहिँ हजुर नेताजी हो, अन्तमा मैले तपाईलाई एउटा प्रश्न गरेँ। जस्तो आज माधव नेपाल र जुन प्रचण्ड पक्षका माधव नेपाल र प्रचण्डसँगै तपाईँको कुराकानी भयो, आज दिवसभर उहाँहरूले केही अफर पनि गर्नुभएको थियो, सरकारमा सहभागिता जनाउनको लागि छलफल पनि भएको थियो भनेर बताउनु भयो। अब ओली पक्ष र कङ्ग्रेससँग चाहिँ तपाईँको कुराकानी भएको छ कि छैन? छोटोमा बताइदिनुहोस्। यो कोही पक्षसँग यो गोल चक्कर हो के, यो नस्लवादी चिन्तन सोचको गोल चक्कर। यो गोल चक्करमा हामी फस्नु हुँदैन। जनताको अधिकार पहिचानको लागि हामी सङ्घर्ष गर्नुपर्छ। यसको कुनै उपाय छैन। यो चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी सही मिलेर नै गरे हो। त्यो गोली चलाएर संविधान बनाएको होइन, प्रतिगामी संविधान बनाएको होइन। त्यसैले यिनीहरू त जहिले पनि जनतालाई धोका नि दिएको नि। यो त पटक पटक जनताले विश्वास गरे, 2/3 पनि दिएकै हो कम्युनिस्टलाई, योभन्दा पहिले काङ्ग्रेसलाई दिएको हो। तर यिनीहरूले त यस्तै न हो, देशलाई कहाँ पुर्यायो। यो अवस्थामा के कुरा गर्ने हो? त्यसैले सङ्घर्ष बाहेक अर्को कुनै उपाय म देख्दैन। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले भनेको जस्तै यहाँ पार्टी परिवर्तन हुन सक्ला अथवा सरकार परिवर्तन हुन सक्ला, तर जनताको एजेन्डामा कोही पनि अडिग देखिएन भनेर बताउनुभयो। तपाईँहरू भने अडिग रहनुहोला त्यो जनताको एजेन्डालाई, अझ मधेसी जनताको एजेन्डालाई तपाईँहरूले प्राथमिकताका साथ उठाउनुहोला। हामी प्रयास गर्दैछौँ। थ्याङ्क यू। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला यसै विषयमा, राजनीतिक परिवेशको विषयमा कुराकानी गर्नको लागि हामीसँग नेकपा ओली समूहका नेता गोकुल बास्कोटा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बास्कोटाज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। अब सर्वोच्च अदालतले निर्णय गरेको छ, यो ऐतिहासिक निर्णय पनि भनिएको छ। अब यो निर्णयपछि तपाईँहरू अलि रक्षात्मक अवस्थामा पुग्नु भएको हो, आम चासो यस विषयमा रहेको छ? दृष्टिकोण आफ्नै हुन्छन्। अब रक्षात्मक को छ, आक्रामक को छ भन्दा पनि अब फेरि संसदीय प्रक्रिया सुरु भएको छ। त्यो संसदीय प्रक्रिया हुनु पर्दछ, त्यसमा देखिन्छ। अब गोलचक्करको एउटा गणितमा हामी गएका छौँ। अहिलेसम्म नेकपा फुटेको छैन। त्यसैले चाहिँ यसमा अब असन्तुष्ट पक्षले कसरी प्रस्तुत हुन्छ र त्यसको कसरी कानुनी समाधान पाउँछ भन्ने कुराले धेरै कुरा निर्धारण गर्दछ। र राजनीतिमा रक्षात्मक आक्रामक भन्ने कुरा हुँदैन। आफ्नै एजेन्डा हुन्छन्, आफ्नै दृष्टिकोण हुन्छन्। सोही दृष्टिकोण अन्तर्गत, कोड अन्तर्गत हामी अगाडि बढ्छौँ। त्यसैले रक्षात्मक र आक्रामकको प्रश्न किन आउनु पर्यो र? अब ठिक छ, जस्तो तपाईँले अब नेकपा फुटिसकेको अवस्था छैन भने नि आम जनताले देखेको त त्यही हो। नेकपा
ओली पक्ष सत्तामा, त्यस पछाडि प्रचण्ड र माधव पक्ष सडकमै देखेका थिए। यो हिसाबले पनि मैले तपाईँलाई प्रश्न गरेँ, अबको कदम तपाईँहरूको ओली पक्षको चाहिँ के हुन्छ? होइन, हाम्रो कदम त खास गरिकन हामीले एउटा जनताको एउटा मत हामीले प्राप्त गरेका थियौँ। त्यो संयुक्त मत पनि थियो वा भावना पनि थियो। त्यसलाई जोगाउन नसकेको कुरा साँचो हो। यसको निम्ति कसको कति कमजोरी छ भन्ने कुरा समयक्रममा स्पष्ट होला। तर यथार्थ चाहिँ के हो भने प्रतिनिधि सभा भङ्ग गरेपछि जुन राजनीतिक बहस वा त्यसको संवैधानिक निरूपणको प्रश्न उठ्यो र अदालतले एउटा निर्णय दियो। तर अदालतले राजनीतिक गोलचक्करको समाधान चाहिँ दिएन। तर पनि अदालतको निर्णय हो, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ, किनभने हामी संविधानको सर्वोच्चतामाथि विश्वास गर्छौँ र त्यसलाई प्रयोग गर्नुपर्छ। त्योभन्दा दायाँ बायाँ जान सक्ने अवस्था छैन, आउँदैन होइन। चाहे सत्तामा बस्नु पर्यो, चाहे प्रतिपक्षमा बस्नु पर्यो, किनभने यो हाम्रो जीवन पद्धति हो। डेमोक्रेसीको एउटा मूल मकसद यही हो। त्यसो भएको हुनाले अब हाम्रो रणनीति के भन्ने कुरा चाहिँ स्पष्टै छ नि। हामी सत्तामा छौँ। अब हामीलाई जसले हटाउनु पर्छ भन्नुभयो त्यो कङ्ग्रेसले होइन, त्यो जसपाले होइन, त्यो जनताले पनि होइन। अब जो साथीहरूलाई चाहिँ यो ठिक भएन भन्ने लाग्यो र उहाँहरूले पार्टीको अध्यक्ष प्रधानमन्त्रीबाट जसरी कारबाही गरेर अगाडि बढ्ने कुरा गर्नुभयो, अब त्यसका नतिजाहरू देखिनुपर्छ। उहाँहरूले आफ्नो जित निकाल्न सक्नुहोस्, हाम्रो शुभकामना छ। हामी त तपाईँले अहिले उल्लेख गर्नुभयो एउटा शब्द कि तपाईँहरू रक्षात्मक हुनुभयो भनेपछि अब हामी आफ्नो रक्षा गर्ने नै हाम्रो रणनीति हुन्छ र हामी आफ्नो वर्चस्व अथवा राजनीतिक एजेन्डालाई वा हाम्रो सामर्थ्य र शक्तिलाई पुनः स्थापित गर्ने कुरामा हामी लाग्छौँ र त्यसलाई बढ्ता बलियो। बास्कोटाज्यू, अब धेरैले तपाईँको सार्वजनिक अभिव्यक्तिलाई लिएर पनि टिक्का टिप्पणी चर्चा परिचर्चा गरेका छन्। जस्तो तपाईँले प्रधानमन्त्री ओलीलाई एउटा गोल मिस गर्नुभयो, अर्को गोल हान्न अगाडि बढ्नुहोस् भनेर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। यो गोल अब कसको पोस्टमा हान्ने हो, यो विषयमा पनि आम चासो छ अथवा यो भन्न खोज्नु भएको तपाईँले के हो? होइन, मैले त त्यस्तो भनेको छैन। स्कोरको कुरा राजनीतिमा के भने गणितमा हामी गएका छौँ। अब त गणितले नै फैसला गर्ने हो कि त्यो गणितको सामना गर्न उहाँहरूले पहिलो कुरा त संसदीय दलको नेतालाई स्थापन गरेर अर्को नेता हाम्रो यो हो भनेर जानुहुन्छ वा सोझै संसदमा उहाँहरूले अविश्वास प्रस्ताव राख्नुहुन्छ। जेसुकै गरे पनि हामीले त्यसको सामना गर्ने हो। जहाँसम्म एउटा गोल मिस भयो भन्ने कुरा तपाईँले उठाउनुभयो, खेल सकिएको होइन, खेल त बल्ल सुरु भयो र हामी मेरै कुरा गर्नुहुन्छ भने म टिकी टाका स्टाइल फुटबलमा मन पराउँछु, जुन हेर्दा पनि कलात्मक होस् र विपक्षीका सम्पूर्ण अथवा जसले हमला गर्न खोजेको छ उसका सम्पूर्ण प्रयासहरूलाई असफल बनाएर अन्तिममा आफ्नै पक्षमा पार्ने कुरा हो। तर त्यसलाई अब आजको सन्दर्भमा हेर्दाखेरि नेकपाको वैधानिकता सम्बन्धी, आधिकारिकता सम्बन्धी वा एउटा पार्टी चोइटिने वा नचोइटिने भन्ने कुरा, चोइटिने त चोइटियो व्यावहारिक रूपमा, कानुनी रूपमा जुन जटिलता पैदा भएको छ त्यसको निरूपण नभइकन कुनै पनि विकास आउँछ भन्ने मलाई लाग्दैन। हस्, अब ठिक छ। अन्तमा मैले तपाईँलाई एउटा प्रश्न राखेँ, कृपया छोटोमा बताइदिनु होला। यसबीचमा अब नेकपाको चर्चा पनि चुलिँदैछ, अब यसमा एकता हुन्छ अथवा फेरि नेकपा समीकरण हुन्छ भनेर, यसको सम्भावना के छ? अब यो साथीहरूले चाहिँ के गर्नुभयो भने जनताले दिएकै थिए। उहाँहरूलाई कस्तो भयो भने सरकार चाहिँ जुकालाई टिमुर देखाए जस्तो भयो है, दलले जस्तो भयो। त्यसो भएपछि चाहिँ उहाँहरू फट्टाफुट्टा खसेर यता र उति जान खोज्नु भएको छ। जनताले यो कुरालाई त्यति राम्रो मानेका छैनन्, किनभने कम्युनिस्ट पार्टीको लामो इतिहासपछि निर्वाचनद्वारा ब्यालेट मार्फत अन्तर्राष्ट्रिय रूपमा पनि बिरलै कम्युनिस्ट पार्टीले यस्ता सफलता प्राप्त गर्छ।
यो सफलता प्राप्त गरेको कुरालाई जसरी क्षणभरमा खरानी बनाउने कुरा भयो र अब सरकार सञ्चालन चाहिँ आफूले कम्युनिस्ट पार्टीले गर्न नसकेर अर्कोको पक्षमा जानु पर्यो भनेपछि आउँदो राजनीतिको सामना पनि गर्नुपर्छ नि। यो त एक दिनको कुरा त भएन। अहिले सरकार कसको बन्छ भन्ने ज्वलन्त प्रश्न हो। सरकार बन्ला नबन्ला, फेरि चुनावमा जानुपर्ने खण्ड आउला अथवा मिलिजुली सरकार बन्ला। किनभने अब नेकपा चोइटियो भनेदेखि फुट्यो कानुनी रूपमा भने त दुईटा के अरे एउटै दलले सरकार बनाउन सक्दैन। त्यसमा मिलिजुलीको कुरा होला, को सामेल होलान्, को नहोलान्, कसले समर्थन गर्लान्, को बाहिर बस्लान्, त्यो आफ्नो दलको स्वतन्त्रताको कुरा भयो। त्यसमा हामीले कुनै गुनासो वा टिप्पणी गर्न मिल्दैन। हामीले अरूसित कोसित मिलेर जाने भन्ने कुरा हुन सक्ला अथवा अरूले कोसित मिलाउने र मिल्ने भन्ने कुरा हुन सक्ला। त्यो चाहिँ साधारण कुरा हो। त्यो अब 15-20 दिनपछि जब यो प्रोसेसमा जान्छ त्यहाँ पुगेर टुङ्गिन्छ। तपाईँले यो नेकपाको अबको एकता हुन्छ वा हुँदैन भन्नुभयो। उहाँहरूले नै घोषणा गर्नुभएको छ नि त। उहाँहरूले चाहिँ एकता हुँदैन भन्नुभएको छ। अब एकता हुँदैन भन्नेहरूसित अर्कोले काँसिएर मसित एकता गर्नै पर्यो भनेर वान साइडेड लभ मात्रै गर्न सक्ने स्थिति रहेन है। हजुर, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ र न्युज 24 परिवारलाई। हजुर, यति बेला हामीसँग नेकपा ओली समूहका नेता गोकुल बास्कोटा टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र समसामयिक राजनैतिक परिस्थिति र घटनाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ आजको विशेष रिपोर्टतर्फ। करोडौं हिन्दूहरूको आस्थाको पुञ्ज पशुपतिनाथमा सुनको जलहरी राख्ने विषयको विवाद सर्वोच्च अदालतसम्म पुग्यो। सरकारको निर्णयबाट पशुपतिनाथको मुख्य ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने निर्णय भएपछि यस विरुद्ध संस्कृतविदहरू भने अदालतसम्म पुगे। अदालतले पनि रिट निवेदकको पक्षमा फैसला सुनाउँदै सुनको जलहरी हाललाई नराख्न अन्तरिम आदेश जारी गरेको छ। तर जलहरी भने आदेश आउनु अघि नै स्थापना गरिसकिएको छ। चाँदीको जलहरीको स्थापना सुनको जलहरी राख्दा दुवै फरक नपर्ने तर्क राख्नेहरू पनि उत्तिकै छन् यति बेला। तर संस्कृतिविदहरू मान्यता र परम्परा मिचेर गरिएको यो निर्णयमा पारदर्शिता पनि नभएको र देश कोरोना सङ्कटमा थल्लिँदा त्यत्रो सुन राख्ने निर्णय ठिक नभएको तर्क समेत उठाउन थालेका छन्। हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। जलहरी निर्माणमा 108 किलो सुन लगाइयो। पशुपतिनाथको स्थापना कहिले भयो यो अझै पनि निरुल हुन नसकेको विषय बन्दै आएको छ। प्यागोडा शैलीमा बनेको पशुपतिनाथमा गर्भगृहदेखि लिएर भएका अन्य सबै बनावट र संरचनाहरू पनि रहस्यमय नै मानिँदै आएका छन्। त्यसमाथि पशुपतिनाथ मन्दिरका गजुरदेखि छानासम्म सबै सुनले बनेको भन्ने सम्मको विश्वास समेत गरिन्छ। तर त्यही मन्दिरमा सुनको जलहरी राख्ने विषयमा उत्पन्न विवादले भने आम हिन्दूहरूको ध्यान खिच्न पुग्यो। पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्ग अवस्थित पीठिकामा रहेको जलहरी निर्माण गर्नका लागि अनुमानित 142 किलो सुन चाहिने निर्णय निकाल्दै पशुपति क्षेत्र विकास कोषले सरकारलाई गुहारेको थियो। सरकारले पनि कुनै ढिलाइ नगरी यो कदमलाई साथ दियो। तर अहिले स्थापना गरिएको जलहरी भने 108 केजी सुनबाट बनाइएको छ र जलहरी शिवलिङ्ग अडिने आधार हो, जसबाट शिवलिङ्गमा चढाइएको दूध, मह र पानी बगेर गई बागमतीमा मिसिन्छ। जलहरी यसअघि राजा महेन्द्रले राखेका थिए। यसअघि तत्कालीन राजा महेन्द्रको पालामा 2025 सालमा पशुपतिनाथको मुख्य शिवलिङ्गमा चाँदीको जलहरी निर्माण गरिएको थियो भने त्यसअघि तत्कालीन राजा निर्माण विक्रम शाहको पालामा जलहरी स्थापना गरिएको पाइए पनि त्यसअघिको इतिहास प्रष्ट छैन। राजा महेन्द्रले राखेको जलहरी पुरानो र चुहिने भएको कारण नयाँ सुनको जलहरी निर्माण गर्ने निष्कर्षमा पशुपति क्षेत्र विकास कोष पुगेको थियो। यही निर्णयपछि स्थापना गरिएको जलहरी विवादले भने सबैको ध्यान खिचेको छ। जलहरी स्थापना गरिसकेपछि सर्वोच्च अदालतले जलहरी तत्काल नराख्न भनेर दिएको अन्तरिम आदेशपछि पशुपति क्षेत्र विकास कोष भने अलमलमा परेको छ। हामीले शास्त्रीय विधि विधान विज्ञहरूबाट गुरुहरूबाट नै यसमा राख्नुपर्छ भन्ने स्वीकृति लिएर नै राखेका हौँ र राख्न हुन्छ र हुँदैन भन्ने तर्कमा पनि हामी कहाँ त त्यस्तो धेरै विरोधका स्वरहरू आएनन् र एउटा अदालतमा
मुद्दा परेको हामीले हिजो मात्र थाहा पायौँ र आज हामी कहाँ पत्र पनि आएको छ। सम्मानित अदालतमा हामी जुन एउटा छलफलको लागि बोलाएको छ 17 गते, त्यहाँ हामीहरू जान्छौँ, आफ्ना कुराहरू पनि हामी राख्छौँ र तर अब सम्मानित अदालतबाट जे निर्देशन हुन्छ, जे निर्णय हुन्छ त्यसको हामी पालना गर्छौँ। जलहरी स्थापना कानुन र परम्परा विपरीत। यता चाँदीको जलहरीको सट्टा सुनको जलहरी प्रतिस्थापन गर्ने कार्य संविधान, कानुन, प्राचीन स्मारक ऐन र भावना विपरीत हुने भन्दै कोषकै पूर्व पदाधिकारीहरू र संस्कृतिविदहरू सर्वोच्च अदालतसम्म पुगे। उनीहरू पशुपतिनाथमा सुनको जलहरी राख्ने कार्य प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत रहेको दावी गर्दै आएका छन्। यही तर्क लिएर सर्वोच्च अदालत पुगेका संस्कृतिविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष नरोत्तम वैध पशुपतिनाथमाथि अन्याय हुन खोज्दा सर्वोच्चले न्याय गरेको तर्क राख्छन्। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 12 अनि खण्ड ग र चाहिँ के भने क मुताबिक चाहिँ के भने नभएको कुरा नगर भन्छ। गर्यो भने 5,000 देखि 1 लाख रुपैयाँ दामसम्म जरिमाना, 5 वर्ष कैद हुनेछ अनि या दुवै हुनेछ। अनि त्यहाँ हानि नोक्सानी भएको चाहिँ सम्बन्धित मान्छेबाटै असुल उपर गराउ भन्छ। उहाँले विद्युत सभा गरेको खोइ यत्रो संवेदनशील ठाउँमा हात हाल्नलाई उहाँले विद्युत सभाले स्वीकृति दियो कि पुरातत्व विभागले स्वीकृति दियो कि नेपाल सरकारको क्याबिनेटले स्वीकृति दियो कि कसले दियो? जलहरी राख्ने कार्यमा कुनै पारदर्शिता अपनाइएन। प्राचीन स्मारक ऐनमा कुनै प्राचीन स्मारकलाई नष्ट गरेमा, भत्काइएमा, हटाइएमा, परिवर्तन गरेमा, विरूप बारेमा वा चोरी गरेमा 5 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुन सक्ने उल्लेख गरिएको छ। अब के हुन्छ यो उल्लेखित कानुनी व्यवस्थामा? त्यो त सर्वोच्चको अन्तिम निर्णय नै कुर्नुपर्ने हुन्छ। तर देश आर्थिक सङ्कटमा परेको समयमा र पारदर्शी तवरबाट त्यत्रो सुन खर्चिएर किन जलहरी राख्ने निर्णय गरियो भन्ने प्रश्न समेत संस्कृतिविदहरूले उठाउन थालेका छन्। सुनको जलहरी निर्माण गर्न 1 अर्ब बढी रुपैयाँ लाग्ने अनुमान गरिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 12 गते पशुपतिनाथको दर्शनका बेला 30 करोड रुपैयाँ पशुपति क्षेत्र विकास कोषलाई उपलब्ध गराउने घोषणा गरेका थिए। आर्थिक पाटो भन्या चाहिँ के भने त्यो सार्वजनिक खरिदको चाहिँ के भने ऐन मुताबिक आएको छ। पैसा त्यो चाहिँ के भने 1 अरबको चाहिँ के भने काम गर्दाखेरि टेन्डर जानुपर्छ, चाहिँ के भने त्यो ग्लोबल टेन्डर जानुपर्छ। अमानतमा गर्ने भए अमानतको प्रक्रिया छ। पशुपतिनाथको क्षमा पूजामा किन भारतीय पुजारी? नयाँ जलहरी स्थापना गर्नका लागि पशुपतिनाथमा गत फागुन 8 गतेबाट सुरु गरिएको क्षमा पूजा फागुन 12 गते सम्पन्न भएको थियो। क्षमा पूजा गर्न भारतको कर्नाटकबाट 25 जना सहित 121 जना ब्राह्मण पुजारीले बिहान बेलुका संयुक्त रूपमा विशेष विधि विधान अनुसार निरन्तर पूजा गरेका थिए। क्षमा पूजाको अन्तिम दिन राष्ट्रपति विद्यादेवी भण्डारी नै सरिक भएकी थिइन्। तर क्षमा पूजाका लागि किन भारतबाटै पुजारी मगाइयो भन्ने प्रश्न पनि व्यापक बन्न थालेको छ। दर्शक महानुभाव, यस विषयमा अझ सत्य तथ्य बुझ्ने हिसाबले हामीले दिउँसभरिदेखि नै कल गरेका थियौँ। दामोदर गौतम जो महानिर्देशक हुनुहुन्छ पुरातत्व विभागका, उहाँसँग हामीले समय पनि मागेका थियौँ, तर उहाँ यो विषयमा बोल्न तयार हुनु भएन। खोइ के कारणले हो उहाँ यो विषयमा बोल्न तयार नहुनु भएको? तर अहिले पशुपतिनाथको मन्दिरमा जलहरी राख्ने विषयमा भने विवाद चुलिएको छ। यो विवादको लागि मात्र हो या संस्कृतविदहरूले यस सम्बन्धी विभिन्न पुरातात्विक हिसाबले पनि आलोचना गरेका हुन्? यसको हामीले सम्बन्धित व्यक्ति जो हुनुहुन्छ दामोदर गौतम, उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले यति बेला कुराकानी गर्न इन्कार गर्नुभएको छ। यद्यपि जलहरी निर्माण गर्न 108 किलो सुनको निर्माण कार्य पनि सुरु गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 करोडको चेक पनि दिनुभएको थियो पशुपति क्षेत्र विकासलाई। तर यति बेला सर्वोच्च अदालतले तत्काल जलहरी नराख्न यो निर्णयलाई बदल गराइदिएको थियो। यस सम्बन्धी हामी आगामी श्रृङ्खलामा फलोअप गर्नेछौँ। अहिले भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन ब्रेक। अन्य विषयवस्तुहरू हामीसँग छन्, हामीसँगै रहनुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरूलाई समावेश गरेका छौँ। खासमा समसामयिक राजनीतिको विषयलाई समावेश गर्यौँ भने पशुपतिनाथ मन्दिरमा जलहरी लगाउने विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। अब लागौँ अर्को विषयतर्फ। जनतालाई शास्ति, ठेकेदारलाई भने मस्ती छ।
यो सम्बन्धी विषयवस्तु रहेको छ। 15 किलोमिटर सडक निर्माण गर्न 3 वर्षको समय दियो, तर 4 वर्ष बित्यो, त्यही 15 किलोमिटर सडक बन्न सकेको छैन। सायद यसैलाई भनिन्छ होला कहीँ नभएको जात्रा हाँडी गाउँमा। तराईको लाइफलाइन मानिने हुलाकी सडक समयमा निर्माण नहुँदा तराईवासी नेपालीले वर्षौंदेखि शास्ति खेप्दै आउनु परेको छ। त्यसमाथि सर्लाही सदरमुकाम मलङ्गादेखि शीतलपुर हल्दी खोलासम्मको मात्र 15 किलोमिटर सडक नबन्दा सर्लाहीवासीले भोग्नु परेको पीडाको कथा भन्ने हो भने लामो छ। सडक अलपत्र पारेर निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनीहरू बेपत्ता बनेका छन्। दैनिक हजारौं यात्रुले ओहोर दोहोर गर्ने यो सडकमा गरिएको खेलाची देख्दा लाग्छ यो देशमा जनताप्रति जवाफदेही कोही पनि छैन। सर्लाहीबाट हाम्रा टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेरौं। हरेक दिन कष्टकर यात्रामा यात्रुहरू। सर्लाहीमा ठेकेदारको लापरवाही तथा हेलचेक्र्याइका कारण जनता शास्ति भोग्न बाध्य भएका छन्। मधेसकै लाइफलाइन मानिने हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको सदरमुकाम मलङ्गवादेखि महोत्तरी जोड्ने शीतलपुर हल्दी खोलासम्म सडक जीर्ण हुँदा स्थानीय जनताले यो सडकमा कष्टकर यात्रा गर्न बाध्य भएका हुन्। 4 वर्षमा मात्र 25% काम। हेमडोङ एन्ड थोकर हिरा एन्ड नमिता जेभीले मलङ्गवादेखि शीतलपुर हल्दी खोलासम्म 15 किलोमिटर यो सडक निर्माणको जिम्मा लिएको 4 वर्षभन्दा बढी बितिसकेको छ। 3 वर्षमा सम्पन्न गर्नुपर्ने कामको ठेक्का पाएको 4 वर्षभन्दा बढी बितिसक्दा पनि हालसम्म 25% मात्र कार्य समेत नभएको स्थानीयको गुनासो छ। यता 1 वर्षदेखि त ठेकेदारले काम नै छाडेर बेपत्ता भएका छन्। हेलचेक्र्याइ गर्ने ठेकेदारमाथि स्थानीय प्रशासन तथा मातहतका निकायले समेत कुनै निगरानी तथा कारबाही नगर्नुको कारण पनि दैनिक हजारौं सवारी साधन गुड्ने यो सडकमा यात्रु कष्टकर यात्रा गर्न विवश छन्। ठाउँ ठाउँमा सडक जीर्ण भएको छ। सवारी दुर्घटनाको त्रास पनि त्यत्तिकै बढेको छ। हिउँदमा धुलाम्य तथा सामान्य पानी पर्दा पैदल यात्रा गर्न समेत नसक्ने गरी सडक ढिलाम्य हुने गरेको छ। दल र नेताप्रति आक्रोशित छन् स्थानीयवासी। सडकको अवस्था दयनीय छ। करिब 5 वर्ष बितिसक्यो तर सडक बन्न सकेको छैन। सडकमा उडेको धुलोको कारण गर्मीमा पनि जिउ छोप्न न्यानो कपडा लगाउनु पर्ने बाध्यता छ। हामीलाई सडक चाहिएको हो। 5 वर्ष भइसक्यो, आसमा छ मझै पनि। अब कहिले बन्छ कुनै थाहा छैन हैन। अब गाउँ हिँड्ने बाटो यही हो। अब हेर्नु न यस्तै हो धुलोमा हैन। यो गर्मीमा पनि अब न्यानो कपडा लगाएर हिँड्नुपर्ने अवस्था बाध्यता छ भनौँ न यस्तो धुलोले गर्दा हैन। वर्षौं बितिसक्यो तर बाटो बन्न सकेको छैन। जीर्ण सडकका कारण दैनिक सवारी साधन बिग्रेर हैरान भएको स्थानीय यात्रुको गुनासो छ। इतना रोड खराब है जगह जवाब ना। हमरा 50 वर्ष उम्र भए गेल तैया से रोड हेने के हेने। मतलब एक खेत में गाड़ी मतलब 1500 कमाई 3000 गाडी में खर्च लगी। मधेसको जनता र विकाससँग मधेसी नेता र दलहरूलाई कुनै मतलब नभएकै कारण सडक बन्न नसकेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। न बनाबै छै देखो रोड के कते दिक्कत है। अभी कथी कहै छै नगर पालिका के रोड देखो केहन है। पहाड़ सब में देखो जगह जगह पिच हो गेलै। हाम्रो देश में सब दिन होइने को होइने रह। स्थानीय तह पनि निकम्मा बन्दै। बजेटको सुनिश्चितता हुँदा हुँदै पनि ठेकेदारले बदमासी गरिरहेको जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख मेथुर चौधरीले बताइन्। ठेकेदारलाई सडक बनाउन जति ताकेता गरे पनि आलटाल मात्र गर्ने गरिएको प्रमुख चौधरीको भनाइ छ। ठिक छ के समस्या छ भने गर्नु समस्या भन्यो तर बजेटको पनि सुनिश्चितता हुँदा हुँदै पनि यसमा सरकारको पक्षबाट मलाई लाग्छ केही समस्या छैन। प्राविधिकको तर्फबाट पनि केही समस्या छैन। प्राविधिकको भनाइ थियो ठिक जुन पहिला ठिका लागेको थियो त्यही ठिका चाहिँ गर्ने पछिबाट फेरि हामी डबल पिच गर्दाखेरि चाहिँ त्यो गुणस्तर भइहाल्छ। त्यो हिसाबले चाहिँ प्रस्तावहरू पनि आएको थियो। तर अहिले मलाई के लाग्छ भने यो सरकारको पक्षबाट गल्ती छैन। गल्ती चाहिँ ठेकेदारहरूले आफै चाहिँ यो टालमटोल गरेका छ। राजनीतिक दलहरूको पहुँचमा छन् ठेकेदारहरू। ठेकेदारले काम नगर्दा भएको ग्राभेल पनि माटोले पुरिएको स्थानीयको गुनासो छ। स्थानीय 10 गाउँका जनताका लागि किनमेल गर्न सबैभन्दा नजिक बजार मलङ्गवा पुग्ने सडक पनि यही हो। ठेक्का पाएका ठेकेदारहरू ठूला राजनीतिक पार्टीसँग सम्बद्ध र पहुँचवाला भएका कारणले ठेकेदार कम्पनीले कमसल सामग्रीको प्रयोग गर्दै गुणस्तरहीन सडक निर्माण गरिरहेको जनगुनासो पनि त्यत्तिकै छ। कम्पनीले पालना गर्नुपर्ने साधारण नीति तथा पारदर्शिता समेत कायम गरेको छैन। कम्पनीले ठेक्काको जानकारी भएको होर्डिङ बोर्ड समेत झुन्ड्याउन भ्याएको छैन। सर्लाहीदेखि महोत्तरीको हल्दी खोला पुग्न करिब 20 मिनट लाग्ने यो सडकको दुरावस्थाका कारण अहिले 1.5 घण्टा लगाएर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् यात्रुहरू। भारतबाट सर्लाही हुँदै महोत्तरी पुग्ने मुख्य सडक पनि यही हो।
दर्शक महानुभाव 15 किलोमिटर सडक निर्माण गर्नको लागि 3 वर्ष लाग्यो। सुन्दा अचम्म लाग्न सक्छ। यति बेला हामीसँग स्वयं ठेकेदार टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नागेन्द्रज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। नागेन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब जम्मा 15 किलोमिटरको सडक निर्माण गर्नको लागि 4 वर्ष पनि पूरा गर्न लागिसकेछ। अब तपाईले त सडक निर्माणमा त इतिहास कायम गर्नुभएछ त सर, के कारणले अप्ठ्यारो पार्यो? त्यसमा हजुर मैले जम्मा 73 सालमा सम्झौता गरेको। हेलो 73 सालमा सम्झौता गरेको नागेन्द्र सर। हजुर हजुर कृपया तपाईको त्यहाँ टेलिभिजन बजिरहेको छ ब्याकग्राउन्डमा, त्यसलाई म्युट गरिदिनुहुन्छ। त्यसमा 73 सालमा सम्झौता गरेको। हजुर त्यहाँ काम गर्दाखेरि 1.5 वर्षपछि शीर्षक नै हटाइदिएको हो नेपाल सरकारले। हजुर शीर्षक हटाइसकेपछि अन्यल हो काम र हालसम्म त्यसमा बजेट छैन र शीर्षक छैन। सडक विभागको 75/7/5 गतेको निर्णय नै पठाएछ प्रतिलिपि। शीर्षक नभएको ठेक्कामा काम नगर्ने नगराउने भने डिभिजन कार्यालयमा पत्र नै पठाएको छ विभागबाट। हजुर र त्यसपछि पनि प्रदेशले गर्ने रे प्रदेशले जिम्मा नै लिएन र आजसम्मको डेटमा पनि हाम्रो संघीय सरकारले कुनै किसिमको बजेट राखेका छैन र म्याद सकेको हामी के गरौँ हजुर? यही न्युज 24 आवरको हैसियतले नेपाल सरकार कमसेकम त्यसमा बजेट राखोस् र म्याद पनि 2 वर्ष नागिसक्यो, काम गराएन र अर्को डिभिजन कार्यालय प्रमुखले निर्णय पनि गराउनु भएको छ यो विभागबाट यस्तो आएकोले काम नगर्ने नगराउने। त्यो 75/8/17 गते उबेला कार्यालय प्रमुख नागेन्द्र सर। हजुर अब तपाईको दुखेसो आफ्नो ठाउँमा छ। बजेट पाइएन, संघीय सरकार प्रदेश सरकार यो ठेक्का नै लास्टमा बदर भयो भनेर। अब यो बजेट पाइएन हजुर बताउनुस्। भएको हैन, नगर्ने नगराउने निर्णय नै गरेर दिएको। अब त्यो सडक नै नबनाउने निर्णय भयो हैन त? हजुर लेखेर दिएको, हाल नगर्ने नगराउने। अब हाल नगर्ने भनेर उहाँहरूले लेखेर दिनुभन्दा अगाडि तपाईले त्यो ठेक्का लिँदाखेरि हेर्नु भएन सर? त्यसको बजेट कति थियो, कति समय अवधिमा सक्नुपर्ने थियो? अब त्यो सडक समयमा निर्माण नहुँदा त्यहाँका जो स्थानीय छन्, त्यहाँका जनताले पाएको शास्ति, तपाईले त्यो पीडा भोग्नु भएको छ कि छैन? त्यो बाटो तपाई ओहोरदोहोर गर्नुहुन्छ? म पनि त्यहीको स्थानीय हो हजुर। हजुर र बारम्बार यो तागेदा भएको, बारम्बार मन्त्रीज्यूहरू पनि आइपुग्नु भएको छ निरीक्षणमा। हजुर र सबै समस्या राख्दा पनि हालसम्म कुनै निर्णय संघीय सरकारले गरेका छैनन्। अब स्थानीयको गुनासो के छ भन्दाखेरि नि सर, स्थानीयहरूले बताइरहनु भएको छ कि ठेकेदार सम्पर्कमा आउनु भएन भनेर। अब तपाईले यही कुरा स्थानीयहरूसँग भन्न सक्नुहुन्थ्यो नि त? मजाले भनेको छु, मिटिङमा गएको छु, मिटिङ पनि भएको छ। मिटिङ गरेर तपाईले मजाले भन्नुभएको छ? एकदम विकास समितिको तर स्थानीयको आरोप के छ भने नागेन्द्र सर, स्थानीयको आरोप छ तपाई बेपत्ता हुनुहुन्छ भन्ने। सडक अलपत्र छोडेर ठेकेदार बेपत्ता हुनुभयो भन्ने उहाँहरूको आरोप छ। अर्को न्युज जुन हजुरको मैले हेरेँ त्यो मलङमा भन्दा पूर्वको देखाउनु हो। मेरो ठेक्का मलङमा भन्दा पश्चिमको रहेछ। अब जिल्ला समन्वय समितिको यति बेला कुरा सुन्दाखेरि आधिकारिक उहाँहरूले धारणा दिनुभएको छ ठेकेदारकै बदमासीले गर्दाखेरि त्यो 15 किलोमिटर सडक अलपत्र भएको हो भन्ने तपाईलाई आरोप छ। वास्तविकता के हो बताउनुस् त एकचोटि? 15 किलोमिटर हैन, त्यो रोड हो हजुर 40 किलोमिटर। हजुर 40 किलोमिटरमा 3 जना कन्ट्राक्टर छन् जुन अहिले हजुरले देखाउनु भयो त्यो पूर्वपट्टिको भयो। बीचमा म छु र तेस्रो पल्ट एकजना अरु कन्ट्राक्टर हुनुहुन्छ र तीनै जनाको लागि त्यस्तै निर्णय भएर आएको हो। अब यो सडक अलपत्र नै रहन्छ सर? अब के गर्नुहुन्छ? संघबाट निर्णय भएर आयो
प्रदेशले गर्ने हो कि सङ्घले गर्ने हो, बजेट सुनिश्चित भयो भने म 1 हप्ताभित्र सुरु गरेर यसपालि नै सम्पन्न गर्ने अठोट गर्छु। बजेट आयो भने त्यो सडकको लागि बजेट विनियोजन भयो भने यसपालि नै तपाईँले त्यो सडक निर्माण गर्नुहुन्छ? एकदम हजुर, यो तपाईँको प्रतिबद्धता हो? एकदम प्रतिबद्धता हो। डकुमेन्ट हुनु पर्यो। तपाईहरुलाई जुन किसिमको जिम्मेवारी दिन्छ नि, तपाईहरु जस्तो ठेक्का हत्याउनको लागि चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ, विभिन्न चलखेल गर्न नि तपाईहरु पछि पर्नुहुन्न, तर ठेक्का हात पारिसके पछाडि यो पहिलो उदाहरण होइन है। फेरि निर्माण कार्य गर्ने तपाईँ पहिलो यो किसिमले सडक अलपत्र छोड्ने व्यक्ति पनि होइन, तर हरेक निर्माण व्यवसायीले यस्तै गतिविधि गरिरहनुहुन्छ। यो चाहिँ किन सर? यो तपाईहरुको नियति हो अथवा तपाईहरुको रेडिमेड एन्सर हो, के हो सर? हजुर, यस्तो उपमा दिँदाखेरि यो मात्र होइन, टेन्डर गरिन्छ, बजेट राखिँदैन र सबै दोष निर्माण व्यवसायीमाथि थुप्रिन्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँ आफ्नो ठाउँमाबाट पनि सक्रियताका साथ लाग्नुहोला त्यो सडक निर्माणको लागि, किनकि स्थानीयले त ठेकेदारले अलपत्र बनायो भनेर त्यो अब्जसको भागीदार तपाईँ नबन्नुहोला। हामी तपाईँसँग पूर्ण बुझ्नेछौँ र सम्बन्धित निकायसँग पनि त्यो सडक किन समयमा निर्माण भएन, बजेट के कारणले रोकियो भनेर हामी थप कुराकानी गर्नेछौँ। हस्, धन्यवाद। हस् दर्शक महानुभाव, यति बेला हामीसँग नागेन्द्र शाह जो त्यस सडक निर्माणको ठेकेदार हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्यौँ। यति बेला हामीसँग यस विषयमा कुराकानी गर्नेछौँ, हामी सत्य तथ्य बुझ्नेछौँ। आखिर ठेकेदार साहबले भनेको जस्तै त्यहाँ असहज अथवा बजेट नै विनियोजन नभएको कारणले सडक अलपत्र भएको हो त भन्ने विषयमा सडक जीवनोन्नयन कार्यालय चन्द्रपुरका डिभिजन इन्जिनियर विनोद मोये हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, यति बेला हामी कुराकानी गरिरहेका छौँ मलङ्गादेखि शीतलपुर हल्दी खोलासम्मको मात्र 15 किलोमिटर हुलाकी सडकको यति बेला हालत बेहाल छ। तपाईहरुको ध्यान चाहिँ किन पुगेन सर? अब यो हाम्रो हुलाकी सडक राजमार्गको यो 40.28 किलोमिटर बाटो छ र यो वास्तवमा भन्यो भने सर्लाही जिल्लाको एकदमै महत्त्वपूर्ण सडक हो कि। हजुर, र यो सडक निर्माणको लागि विगतमा ठेक्का पट्टा भएर निर्माण कार्य सञ्चालन भइराखेको र अहिलेसम्म सम्पन्न हुँदाखेरि सडक विभाग र खास गरेर डिभिजन सडक कार्यालय छन्नगापुर यसमा एकदम गम्भीर भएर लागिराखेको छ। हजुर, र यसमा विभिन्न समस्याहरू थियो। अब पहिला त अब असलगत निर्माण कार्यमा अब संलग्न भएका निर्माण व्यवसायीहरूको ले चाहिँ यसमा कुरा थियो, बजेट व्यवस्थापनको समस्या थियो र यी समस्याहरूको बावजुद पनि हाल अहिले आएर डिभिजन सडक कार्यालय यो सडकलाई निर्माण कार्यलाई प्रभावकारी बनाउनलाई हामी चाहिँ लागि परेका छौँ। अब कस्तो लागि पर्नु भएको छ त्यो त स्थानीयले नै अनुभव गरेका होलान्, तपाईहरुलाई निहालिरहेका होलान्, यति बेला टेलिभिजन हेर्ने मलङ्गावासीले पनि सुनिरहेका होलान्, तर ठेकेदारको जवाफ अर्कै छ, तपाईहरुको जवाफ अर्कै छ। के पत्याउने सर? वास्तविकता त तपाईहरुले लुकाइरहनु भएको छ भने छनक देखियो। वास्तविकता समस्या त्यहाँ धेरै छ। हाम्रो 40 किलोमिटर बाटो एकदम सघन बस्ती भएर गइराखेको बाटो हो। हजुर, र यसमा दुर्लम्बे भएको अवस्था वास्तवमा छँदैछ र यसको लागि हामी एकदमै गम्भीर छौँ र यो सडक निर्माणको कार्यलाई बजेटको जुन अभाव थियो त्यो अभावलाई हामीले विभिन्न निकायसँग समन्वय गरेर बजेट व्यवस्थापनलाई सुनिश्चित गरेका छौँ र यो सुनिश्चित सँगसँगै निर्माण व्यवसायीले पनि काम गर्छन् भने हामी दृढ भएर काम अगाडि बढाउने प्रयास गरिरहेका छौँ। अब ठेकेदार कम्पनीको पनि लापरवाही देखिन्छ, ठेक्का हत्याउने, त्यस पछाडि निर्माण कार्य समयमा सम्पन्न नगर्ने, अनेक बहाना गर्ने, बजेट समयमा विनियोजन भएन भन्ने, भएको बजेटले पनि गुणस्तरीय काम नगर्ने ठेकेदारहरू प्रशस्त छन् यो देशमा। अब यो सडक कहिलेसम्म पुरा हुन्छ? तपाईहरु त गम्भीर छु भन्नुभयो, तर तपाईहरुको गम्भीरता त यो सडकले गिज्याइरहेको छ सर। अब अहिलेसम्म भएको समस्याहरूलाई हामीले विभिन्न निकायसँग छलफल गरेर बजेट व्यवस्थालाई सुनिश्चित गर्दै निर्माण व्यवसायीहरूसँग पनि हामीले लिखित र मौखिक र विभिन्न समयमा हामीले मानिटरिङ गरेर निर्माण कार्यलाई अगाडि बढाउनेतिर हामी प्रतिबद्ध भएर काम अगाडि बढाउँदैछौँ र यसै सन्दर्भमा हामीले यो आर्थिक मसानभित्र भन्दाखेरि असारभित्रमा यो निर्माणको म्याक्सिमम काम हामी पुरा गर्ने तर्फ चाहिँ हामी अग्रसर भइरहेका छौँ र यसै सन्दर्भमा निर्माण व्यवसायीहरूलाई पनि
हामीले उहाँहरूलाई उहाँको समस्यालाई पनि हामी समाधान गर्ने र बजेटलाई पनि सुनिश्चित गर्ने र निर्माण कार्यलाई अगाडि बढाउने र गुणस्तरीय कार्यलाई हाम्रो निगरानी रहन्छ नै। गुणस्तरीय काम त हामीले गर्नै पर्छ। मूलभूत रूपमा भएको समस्याहरूलाई समाधान गरेर निर्माण कार्य अगाडि बढाउने हाम्रो चाहिँ यसमा पुरा निगरानी छ र हामी असार मसानसम्म 80% काम सम्पन्न गर्ने हामी योजना चाहिँ राखेको छौँ। अब तपाईँ इन्जिनियर हुनुहुन्छ, एक प्राविधिक पनि र सडक डिभिजन कार्यालयसँग तपाईँ जोडिएको व्यक्ति हुनुहुन्छ। तपाईँहरूको ध्यान पुगोस् र यो सडक समयमा नै निर्माण होस्, स्थानीयले सहज रूपमा यात्रा गर्न पाउन्, त्यसरी अलपत्र सडक नछोडियोस्। तपाईँहरू गम्भीर रूपमा लाग्नुहोस् र अनुगमन गर्नुहोस्, हाम्रो यही शुभेच्छा छ। हजुर, हस्, धन्यवाद। यति हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अब लागौँ दर्शक महानुभावहरूको विषयतर्फ। ढिलो छिटो न्याय पाइन्छ यो मुलुकको न्यायालयबाट। यस्तै भयो उर्लाबारीका प्रवीण बास्तोला हत्या प्रकरणमा पनि। प्रहरीले अनुसन्धान नै फितलो बनेर मुद्दा कमजोर बनाउन गरेको प्रपञ्च मृतक प्रवीणका परिवार र उर्लाबारीवासीले सतहमा ल्याएपछि घटनाले अर्कै मोड लिन पुगेको छ। अन्ततः जिल्ला अदालत मोरङले पीडितको पक्षमा आदेश दिँदै प्रवीणको मृत्यु अस्वाभाविक भएको भन्दै हत्या नै भएको ठहर पनि गरेको छ। मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य र धीरज दाहालले पठाएको यो रिपोर्ट हेरौँ। दुईजना पूर्वपक्षको लागि थुनामा केही धरौटीमा रिहा। उर्लाबारी घटनाका दोषीलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। गत पुस 5 गते मृत भेटिएका मोरङको उर्लाबारीका प्रवीण बास्तोलाको मृत्यु घटना प्रकरणमा मोरङ जिल्ला अदालतका 7 नम्बर न्यायाधीश सुदर्शन लामिछानेको इजलासले थुनचेक बहसपछि दुईजना प्रतिवादी मध्येका रिकेश शिवा भन्ने मेहरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ भने अर्का प्रतिवादी कुमार राईलाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। कसुरदार हुन् भन्ने मानसिक आधार देखियो अदालत। कुमार राई र मेहरमान दर्जी फागुन 11 गते आफ्नै सम्पर्कमा आएको प्रहरीले जनाएको छ भने सो घटनामा मुछिएका 4 जना सम्पर्कमा आएका छैनन्। फरार भएका राजेश शरण पहेली, सुदीप परियार, दिपेश पौडेल, रमेश गिरी भने सम्पर्कमा नआएको मोरङ प्रहरीले जनाएको छ। मेहरमान दर्जी कसुरदार हुन् भन्ने मुनासिब आधार देखिएकाले मुलुक फौजदारी कार्यविधि संहिता 2074 दफा 67 को उपदफा 1 को देखाय क बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने ठहर छ। आदेशमा भनिएको छ। यसैगरी अभियोग पत्र सहित अदालतमा उपस्थित गराइएका होटल सञ्चालक कुमार राईबाट मुलुकी ऐन फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम 3 लाख बराबरको धरौटी वा जायजेथा जमानत बुझी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश भएको सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिए। अभियोग पत्र साथ उपस्थित गराइएका अथवा पेश गरिएका अर्का प्रतिवादी कुमार राईको हकमा कुमार राईबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम रु 3 लाख नगद वा सो बराबरको जेथा जमानी वा बैंक ग्यारेन्टी लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नु र सो धरोट वा जेथा जमानत वा बैंक ग्यारेन्टी दिन नसके मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 बमोजिम थुनुवा पूर्जिदी कारागार कार्यालय मोरङमा थुनामा पठाइदिने गरी ऐ संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा तयार गरिएको छ। प्रवीणका परिवारजनद्वारा न्यायको अनुभूति। गत पुस 5 गते उर्लाबारी 5 निवासी प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु हत्या प्रकरणमा जोडिएका 6 प्रतिवादी विरुद्ध जिल्ला अदालत मोरङमा बुधबार मुद्दा दर्ता गरिएको थियो। पक्राउ परेका 2 जनासँग बुधबार बयान गराइएको थियो। प्रहरीले अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले मेहरमान दर्जी सहित राजेश रणपहेली, दिपेश पौडेल र सुदीप परियार, रमेश गिरी र होटल सञ्चालक कुमार राई विरुद्ध कर्तव्य ज्यान कस्तुरको अभियोग मंगलबार बुझाएको थियो। पीडित परिवारले न्यायका लागि अदालती प्रक्रियामा प्रवेश गरेको मुद्दाले सही दिशा लिएको प्रतिक्रिया दिएका छन्। न्यायालयले गरेको आदेशले पीडितहरूले न्यायको अनुभूति गरेको र अदालतको फैसला अनुसार चल्ने पीडित परिवारले बताएका छन्। जे जस्तो कारबाही अगाडि बढ्छ सबै कानुनी प्रक्रियाबाट अगाडि बढ्छ। अदालतले जे फैसला गर्छ त्यही नै हुनेछ यहाँनिर। हजुर, हामी अदालतको फैसला अनुसार चल्छौँ। फरार रहेका 4 जनाको खोजी तीव्र। मोरङ प्रहरी बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले प्रवीण बास्तोलाको मृत्यु प्रकरणमा सम्बन्धित पक्षबाट ढिलो गरी जाहेरी दिएका कारण अनुसन्धानमा केही कमी भएको बताएका थिए। सो घटनाबारे छानबिन गर्न जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर राई नेतृत्वको छानबिन टोली समेत गठन गरेर अनुसन्धान थालेको थियो।
घटनापछि तत्काल नियन्त्रणमा लिएकाहरूलाई ठोस सबुत प्रमाण फेला नपरेको भनेर हाजिरी जमानतमा छोडिएको थियो। फरार भएका 4 जनाको पनि खोजी भइरहेको मोरङ प्रहरीले जनाएको छ। दर्शक महानुभाव, हामीसँग यस विषयमा कुराकानी गर्नका लागि यति बेला जिल्ला अदालत मोरङका श्रेतेदार राजकुमार दाहाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्ते, धन्यवाद। अब अदालतको प्रारम्भिक आदेशपछि मृत्यु भएको भनिएका जो प्रवीण बास्तोला हुनुहुन्थ्यो, उहाँको हत्या भएको हो भन्न सकिने अवस्था छ? हामी यो प्रारम्भिक आदेशबाट यी कुराहरूलाई त भन्न सक्ने हुने भएन। न्यायको उसमा चाहिँ यो अब भर्खर उसमा न्यायको जाँच हुने क्रममा छ। अहिले त्यो विषयमा हामीले भन्न सक्ने अवस्था अब देखिन्न। तपाईहरुले भन्न सक्ने अवस्था देख्नु भएको छैन, तर 6 जना मध्ये 4 जना जो यति बेला मुद्दाका आरोपी फरार रहेका छन् भनिएको छ, उनीहरूको हकमा चाहिँ अब अदालतले कस्तो कदम चाल्छ? उनीहरूलाई पक्राउ खोजी जारी भइसकेको छ। अब पक्राउ खोजी जारी भएको मान्छेमा उहाँहरूको नाममा अब पक्राउ खोजी तामेल हुन्छ। त्यस पछाडि त्यो म्यादभित्र उहाँहरू आउन सक्नुहुन्छ वा प्रहरीले पक्रेर ल्याउन सक्छ। प्रहरीले पक्रेर लिएर आउन सक्ने अवस्था रहेको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला उर्लाबारीको एउटा घटना जो न्यायालयबाट यति बेला एउटी बहिनीले सदीक्षा बास्तोलाले आवाज उठाइसके पछाडि प्रहरीले अनुसन्धानलाई नै गिजोलेको, प्रहरीकै कतै संलग्नता रहेको हो कि अनुसन्धानमा भनेर यति बेला आशंका रहेको विषयले ढिलो चाँडो कानुनी दायरा र कानुनी कठघडामा अपराधीहरूलाई उभ्याउने मोड ल्याएको छ। यस विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ र भर्खरै हामीले श्रेतेदारसँग कुराकानी गर्यौँ। अब लागौँ अर्को विषयतर्फ। विदेश जाने लोभ र प्रलोभनमा परेर युवाहरू ठगिने क्रम जारी छ। गरिबी र सोझोपनको फाइदा उठाउँदै केही ठग र दलालहरू युवालाई ठग्न निरन्तर क्रियाशील छन्। यसरी ठग्नेहरूलाई हुने फितलो कारबाहीका कारण यसको प्रवृत्ति पनि नेपालमा मौलाउँदो छ। कसै गरेर पनि नियन्त्रणमा आउन नसकेको वैदेशिक रोजगारी ठगी प्रकरणले नेपालका धेरै युवाको घरबार उजाडेको छ भने धेरैको बिल्लीबाट लगाएको छ। दुबईको राम्रो कम्पनीमा राम्रै दाममा काम लगाइदिने प्रलोभन देखाएर ठगिएका युवाहरू न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। न्याय दिलाइदिन गुहार पनि मागेका छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। सिन्धुलीको प्रकाश गोलेलाई 9 गते दुबईको लागि उडान रहेको भन्दै एजेन्ट विष्णु नेपालीले काठमाडौँ बोलाए, तर काठमाडौँ पुगेपछि एजेन्ट नै सम्पर्कविहीन भइदिए। यसरी एजेन्टले अलपत्र बनाएपछि उनी आफू जस्तै ठगिएका 5 जना साथीसहित कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आए। अब टिकटको लागि पैसा चाहियो भने उसले होइन, अनि पैसा चाहियो भने अनि हामी त अब सोझो मान्छे, अब पीडित होइन, अब हामीले त अब पैसा चाहियो भनेपछि त हामीले त अब पैसा त तलतिरबाट हामीले यसो आइएमए गरेर पठाउनु भन्यो भने हामीले आइएमए गरेर उसको नाममा पठाइदियौँ, विष्णु नेपालीको होइन, अनि पठाइदियौँ। अनि त्यहाँबाट त्यो पैसा उसले निकालिसकेपछि त्यहाँदेखि उसले कल गर्न छोड्यो हामीलाई। उनीहरूलाई दुबईमा मासिक 1650 दिनार पाउने गरी क्लिनरको काम लगाइदिने प्रलोभन दिएर विवेक नेपाली भनिने विष्णु नेपालीले 4,50,000 रकम असुलेर अहिले फरार भएका छन्। नेपालीले आफूलाई नेपाल म्यान पावरको एजेन्ट बताउँदै आए पनि जेल्सिया सच आर ग्रुपको डिमान्ड देखाएर सोझा साझा युवाहरूलाई झुक्क्याएका हुन्। उनले पटक पटक फ्लाइट छ भनेर युवाहरूलाई काठमाडौँ बोलाई विभिन्न बहानामा आलटाल गर्दै आएका थिए। यो 9 गते फ्लाइट भनेर बोलायो उसले, अनि हामी आयौँ, घरबाट रेडी भएर आयौँ। अनि आइसकेपछि यहाँ 4 गते 3 गते आयो होइन, हामी 3 गते आयौँ होइन। 4 गते सल्लाह गर्नुपर्छ भन्ने, उसले भेट्नुपर्छ भने कि, अनि त्यस्तै 3-4 बजे भेट्नुपर्छ भन्ने उसले बोलायो। अनि भेट्न खोज्यो, हामीले भेट्न खोज्यो। अनि बिहानसम्म चाहिँ उसको सम्पर्क थियो होइन, बिहान सम्पर्क थियो। त्यस्तै 3-4 बजेदेखि सम्पर्क नै बिन भएछ। म्यान पावरलाई पैसाको लागि त अब
उडाउँछु म उडाउन सकेन भने चाहिँ पैसा दिन्छु चाहिँ भनेको उसले पैसा दिन्छु भनेर ब्ल्याङ्क चेक बनाएर दिएछ अनि त्यो चेक ब्याङ्कमा गएर चाहिँ चेक गर्दाखेरि ब्ल्याङ्क चेक देख्यो पैसै छैन अनि त्यहाँदेखि त अब उडाउनु पनि उडाएन। यस विषयमा बुझ्नको लागि सिधा कुरा जनता संघको टोली नेपाल म्यान पावरको कार्यालयमा पुग्यो। नेपाल म्यान पावरले आफ्नो म्यान पावरको डिमान्ड नभएकाले यस विषयमा आफ्नो जिम्मेवारी नहुने बतायो। म्यान पावर पुग्दा विष्णुले झुक्क्याएर ठगिएका थप केही व्यक्तिहरू पनि भेटिए। उहाँलाई खोज्नलाई मैले पनि बिहानदेखि खोजिरहेको हेर्नु पैसा खाएको छ मलाई चेक दिएको छ कागज गरेको छ मेरो नाम चाहिँ कपुर दर्शन मान्छे भागेको छ 5 दिन भइसक्यो उसको घरमा गएर 5 दिनदेखि दौडादौडी छौँ ओ भाइहरूलाई थाहा छ। यसरी विष्णु नेपालीले कैयौं युवाहरूको विदेश जाने सपनाको तुषारपात त गरे नै ऋणको भारी समेत बोकाए। घरबाट त्यस्तो ऋण काटेर आएको छ यहाँ हामीलाई यसरी उठाइदिन्छ भनेर त्यो उठाउनु पनि नसक्ने त्यो अवस्थाले अहिले न खानालाई गोजीमा पैसा हुन्छ यस्तो दुःख गरेर हिँड्ने छ। ठगिएका युवाहरूले अहिले प्रहरीमा विष्णु विरुद्ध उजुरी दिएका छन्। प्रहरीले पनि समस्या समाधानका लागि तदारुकता नदेखाएको उनीहरूको आरोप छ। यसरी विष्णुले रकमसँगै पासपोर्ट पनि लिएर फरार भएपछि अन्य ठाउँ जाने प्रक्रिया अगाडि बढाउन नसक्ने गरी उनीहरू अलपत्र अवस्थामा छन्। दर्शक महानुभाव, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख अशोक सिंह जोडिनु भएको छ। हामी उहाँसँग वैदेशिक रोजगारीमा हुने ठगी र यसको कानुनी कारबाहीको विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो वैदेशिक रोजगारीमा हुने ठगी दिनानुदिन बढ्दो छ। विभिन्न माध्यमबाट एजेन्ट अथवा मेन पावर, त्यस पछाडि कन्सल्टेन्सी लगायत विभिन्न हाम्रो कार्यालयमा आउनेहरूको पनि यति बेला घुइँचो छ। अब तपाईँहरूकोमा उजुरी कतिको आउँछ र कारबाही कति मात्रामा हुने गरेको छ? अब यहाँ विभिन्न प्रकारका ठगीहरू भइरहेको अवस्था हो अहिलेको अवस्था। जसरी तपाईँले वैदेशिक रोजगारको ठगीको बारेमा जुन कुरा गर्नुभयो, अहिले 2077-78 यो आर्थिक वर्षमा जम्मा हाम्रोमा तपाईँको 48वटा ठगी मुद्दा दर्ता भएको अवस्था छ। 48वटा मुद्दा दर्ता भएको अवस्था छ। खास गरी अब ठगीको अन्य ठगीको सन्दर्भमा भन्नुपर्दाखेरि अनलाइन ठगीमा 11वटा भएको छ, वैदेशिक ठगीमा 48वटा, जग्गा ठगीमा 5वटा र यसै गरी विदेश पठाइदिन्छु भने ठगी गर्ने सम्बन्धमा ठाडो उजुरी 228वटा ठाडो निवेदन परेको अवस्था छ यो आर्थिक वर्षमा। त्यो भएर वैदेशिक रोजगार अन्तर्गत अब विदेश पठाइदिन्छु भन्ने र उहाँ विदेश पठाइदिन्छु भनेर पैसा लिने, तर उहाँ यी 228 जना जुन ठाडो उजुरी दिएको छ उहाँहरूसँग कुनै पनि डकुमेन्ट नभएको अवस्थामा ठाडो निवेदन मार्फत पनि हामीले बोलाएर छलफल गराउने गरेको छ। र यो तपाईँले भनेअनुसारको जुन यो आर्थिक वर्षमा चाहिँ वैदेशिक ठगीमा मुद्दा मात्र दर्ता भएको सङ्ख्या चाहिँ 48 छ। वैदेशिक रोजगारीको केसमा मुद्दा मात्र दर्ता भएको 48वटा केस छ, होइन सर? जस्तो अब यसै सम्बन्धमा हामीसँग पनि करिब ठुलो सङ्ख्यामा युवाहरू आइपुग्नु भएको थियो हाम्रो कार्यालय पानीपोखरीसम्म। विष्णु नेपाली जसले दुबई लान्छु भनेर राम्रो काम लगाइदिन्छु भनेर प्रलोभन देखाएर धेरैजना युवालाई ठगी गरेको रहेछन्। उनको केस चाहिँ प्रहरीकोमा आइपुगेको छ कि छैन, अथवा तपाईँहरूको तदारुकता के छ? यस्तो छ, अब यसमा भन्नुपर्दा खास गरी यो वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार सम्बन्धी जति पनि ठगी हुन्छ वैदेशिक रोजगार विभागले यो केसहरू हेर्ने गरेको हो खास गरी। र त्यसका बावजुद पनि महानगरीय प्रहरी परिसरमा यो वैदेशिक रोजगार ठगीका 48वटा मुद्दाहरू दर्ता भएको अवस्था छ। प्रहरीले पनि यो केसहरू हेर्छ, तर खास गरी हेर्ने निकाय भनेको वैदेशिक रोजगार विभागले यी मुद्दाहरू यी केसहरू हेर्ने गर्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। अब वैदेशिक रोजगार विभागले हेरे पनि तपाईँहरूसँग कुनै पनि वैदेशिक रोजगारीको ठगिएको केसमा कोही नेपाली दाजुभाइहरू आउनुहुन्छ भने तपाईँहरूको सहकार्य र तदारुकता पनि अपरिहार्य छ। होइन, यसमा हामी ओभियसली डकुमेन्ट भएको अवस्थामा हामीले मुद्दा पनि दर्ता गर्छौँ र अनुसन्धान पनि गर्छौँ, कारबाही पनि गर्छौँ। तर डकुमेन्ट हामी उहाँहरूसँग डकुमेन्ट भएको अवस्थामा हामी कारबाहीको दायरामा ल्याउन सजिलो हुन्छ। त्यही भएर ठाडो निवेदन आएको अवस्था चाहिँ व्यापक छ। त्यसलाई
उहाँहरूसँग दिएको हुन्छ नि, उहाँसँग जुन डकुमेन्ट उहाँले पेस गर्नुपर्ने, उहाँहरू डकुमेन्ट नभएको अवस्थामा चाहिँ हामीलाई कानुनी कारबाही गर्न समस्या भइरहेको अवस्था हो। अब जो विष्णु नेपालीबाट ठगिएका, ती एजेन्टबाट ठगिएका नेपालीहरू छन् धेरै सङ्ख्यामा, उहाँहरूले चाहिँ विशेष गरी प्रहरीबाट हामीले सहयोग नपाएको गुनासो गर्नुभएको छ। अब उहाँहरूले तपाईँसँग सम्पर्क गर्दाखेरि तपाईँहरूले समन्वय गरिदिनुहुन्छ? डेफिनेटली हामी गर्छौँ। वैदेशिक रोजगार विभागले विभिन्न मुद्दा दर्ता गरेपछि फरार रहेका जति पनि ठगी गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई हामीले नियन्त्रण लिएर आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको अवस्था पनि छ। त्यही भएर प्रहरीले हामीले रेस्पोन्स गर्छौँ। उहाँहरूसँग आवश्यक त्यस्ता खोजेका डकुमेन्टहरू, ठगी भएका केही त्यस्ता कुराहरू छन्, डकुमेन्टहरू छन् भने हामीले मुद्दा दर्ता गरेर अनुसन्धान पनि गर्छौँ। तर हामी त्यसलाई रेस्पोन्स पनि गर्छौँ र उहाँलाई के काउन्सिलिङ गर्ने, उहाँलाई सरसल्लाह दिने पार्टमा पनि हामीले आवश्यक उहाँहरूसँग के सरसल्लाह दिएर कुन लाइनमा कसरी यसलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले सहयोग पनि गर्छौँ। र हामीले प्रहरीले हेर्दै नहेर्ने भन्ने होइन, प्रहरीले हेर्छ, रेस्पोन्स गर्छ र उहाँ पीडितलाई न्याय दिलाउने हिसाबले उहाँलाई कस्तो कुन प्रकारको सहयोग चाहिन्छ त्यो सहयोग पनि गर्छ। तर प्रहरीले सहयोगै गर्दैन भन्ने कुरा चाहिँ गलत कुरा हो। हजुर सरलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। यति बेला हामीसँग महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख अशोक सिंह जोडिनु भएको थियो। प्रहरीले वैदेशिक रोजगारीमा जाने सिलसिलामा ठगिएका ती युवाहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समन्वय गरिरहनेछ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी पनि अनुरोध गर्न चाहन्छौँ कि हाम्रो हेल्प डेस्कमा मोबाइल, व्हाट्सएप र भाइबरमा सबैभन्दा धेरै मात्रामा आउने गुनासो र सबैभन्दा धेरै मात्रामा सुनाउने पीडा भनेकै वैदेशिक रोजगारमा ठगिएको, एउटा काम भनेर लिएर गएर विदेशमा अर्को काम लगाएको, मेन पावरले वास्ता नगरेको लगायतका विषयहरू रहेका छन्। तपाईँहरू आफै पनि वैदेशिक रोजगारीको सिलसिलामा कुनै देश जाँदै हुनुहुन्छ भने सजग र जहिले पनि चनाखो रहनुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। अब लागौँ अर्को विषयतर्फ। अन्य विविध विषयहरू हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कुनै गुनासा, जिज्ञासा, प्रश्न र सम्बन्धित निकायसँग कुनै पनि समन्वयको तपाईँलाई खाँचो छ भने हाम्रो टोल फ्री नम्बर रहेको छ, जुन नम्बर तपाईँहरूको लागि 24 घण्टा खुल्ला रहनेछ र तपाईँहरूको पैसा लाग्ने छैन। देश तथा विदेशमा हुनुहुन्छ भने हामीलाई सहजै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 1660 11 24 24, 98 015 7 24 24 र 98 84 011 037 मा फोन गर्न, भाइबर गर्न, व्हाट्सएप मार्फत पनि हामीलाई तपाईँको गुनासो सुनाउन सक्नुहुनेछ। र हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुक मार्फत पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। नेपालमै हुनुहुन्छ र तपाईँ काठमाडौँ उपत्यकामा पनि हुनुहुन्छ भने सम्भव छ भने तपाईँ हाम्रो कार्यालय पानी पोखरीमा आएर प्रत्यक्ष रूपमा तपाईँको गुनासो हामीसँग साट्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।